नमस्कार जनपुकार डट कम द्वारा सञ्चालित कार्यक्रम कुराकानीमा म कृष्णको सदाझै आज पनि यो साँझमा नयाँ व्यक्तिलाई ल्याउने क्रममा आज चाहिँ अलि चित परिचित व्यक्ति भन्नुपर्छ अथवा बढी सबैले जानेका बुझेका चिनेका व्यक्ति भन्नुपर्छ यसोभन्दा बढी रमाइलो होला र उहाँलाई म प्रस्तुत गर्न गइरहेको छु उहाँ हुनुहुन्छ प्रह्लाद केसी हाम्रो एनआरएन युएसएका प्रेसिडेन्ट हुनुहुन्छ यदि मैले गल्ती बोलेको छैन भने हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ कृष्णजी नमस्कार मलाई बोलाउनु भएकोमा र यो मौका दिनुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद हजुर अब तैपनि एउटा मान्छेहरूलाई जिज्ञासा हुन सक्छ होइन छोटो आफ्नो परिचय दिनुहुन्छ कि हजुर म मेरो नाम प्रह्लाद केसी हो म बोस्टनमा आएको झन्डै 35-36 वर्ष जति भयो म आएर यहाँ हाई स्कुल अन्डर ग्रेजुएट ग्रेजुएट सबै चाहिँ नि बोस्टनमै बसेर बोस्टनमैबाट चाहिँ नि मेरो एजुकेसन बेसिक एजुकेसन नै यहीँ बोस्टनबाटै सुरु भएको छ र बोस्टनमै बसिरहेको छु र केस कारण चाहिँ किनकि बोस्टन चाहिँ इट्स आएदेखि होम अवे होम जस्तो बोस्टन इज वान अफ माई फेभरेट प्लेस भन्नु नै लाग्छ किनभनेदेखि जति नेपालमा भन्दा पनि बढ्ता चाहिँ नि मैले यहाँ बोस्टनमै बिताएको हुनाले आफ्नै घर जस्तै भइसक्यो कि चाहिँ अति नै ऊ भइसक्यो कि सबै चिना पर्चीले गर्दाखेरि धेरै समय भयो मुख्य कुरा मेरो के भने म चाहिँ नि अन्डर ग्रेजुएट मेरो सिभिल इन्जिनियरिङमा छ मेरो एक्सपर्टिज चाहिँ नि वाटर एन्ड वेस्ट वाटरको हो म यहाँ 15 वर्ष चाहिँ नि बोस्टनमा चाहिँ नि प्रोजेक्ट इन्जिनियर भएर चाहिँ नि सिटी अफ बोस्टनको चाहिँ नि सिटी अफ बोस्टनमा चाहिँ काम गरेको थिएँ मेरो एक्सपर्टिज चाहिँ बेसिकली चाहिँ नि वाटर एन्ड वेस्ट वाटर हो अनि मेरो उसमा चाहिँ नि एमबिए मेरो फाइनेन्समा छ फाइनेन्स र मार्केटिङमा एजुकेसनमा र मैले चाहिँ नि काम चाहिँ नि नेपालमा चाहिँ नि धेरै प्रोजेक्टहरूमा चाहिँ नि वाटरमा युएनडिपी वर्ल्ड ब्याङ्क युएसएडिपीहरूको धेरै प्रोजेक्टहरू नेपालमा गर्दै आइरहेको छु अनि र मेरो त्यो धेरै सानातिनाहरू बिजनेसहरू पनि छन् गर्दाखेरि बोस्टनमा एउटा चाहिँ नि बसेको धेरै भयो भन्नु पऱ्यो बोस्टनको के भनौँ अब एउटा छोटे राजन भन्छ नि छोटे राजन यहाँ चाहिँ नि बसेको चाहिँ नि गर्दाखेरि किनभने बोस्टनमा म पहिलो नेपाली नै भन्नुपर्छ म आउँदाखेरि चाहिँ नि 1976 कुरामा 77 यहाँ बोस्टनमा चाहिँ खास गर्दाखेरि आइपुग्दाखेरि नेपाली भन्ने चाहिँ नि नाउँ सुन्न पनि मान्छेलाई अभावै थियो अनि म चाहिँ एक दुई तिन गरेर अहिले चाहिँ नि ओभर 15-20,000 नेपाली भइसक्यो बोस्टनमा तर ऊ बेला चाहिँ नि सब जो आए पनि प्रह्लाद कहाँ छ भन्ने चाहिँ नि हुन्थ्यो कि त्यति बेला चाहिँ 1-2-3 गर्नुपर्ने अहिले चाहिँ 100-200-400 गर्दै गर्नुपर्ने हो कि के हो हजुर अहिले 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 त धेरै नै हजुर अहिले त धेरै गर्दाखेरि धेरै नै भइसक्यो हजुर 100-200 गरेर हजार गरेर गर्नुपर्छ अहिले त अब यो एनआरएन र एनआरएन युएसएको बारेमा अलिकति कुरा गरौँ यो एनआरएनको बारेमा थोरै बताइदिनुहोस् न हजुर एनआरएन भन्ने एउटा जुन अर्गनाइजेसन छ यो चाहिने कस्तो भनेदेखि जसरी हामीले चाहिँ नेपालमा जन्मेपछि नि छेत्री होस् बाहुन होस् जे जात होस् यिन नेवार कुनै पनि जात होस् पहिला नेपाली भनेर चिनिन्छ त्यस्तै चाहिँ नि हामी जुन काठमाडौँ नेपालबाट चाहिँ नि हामी त्यहाँनिर छाडेपछि हामीलाई चाहिँ पहिले एनआरएन भनेर चिनाइन्छ कि किनभने हामी सबै एनआरएन हो विदेशमा बस्ने अहिले जति पनि हामी सबै छौँ कसै मेम्बर भएर मात्रै एनआरएन बन्ने होइन कि यसलाई चाहिँ हामी चाहिँ विदेशमा आएपछि हामी सबै चाहिँ एक नेपाली र अर्को चाहिँ एनआरएन भनेर एउटा चाहिँ जुन भेट्ने एउटा जुन अर्गनाइजेसन एउटा अम्ब्रेला छाता अम्ब्रा अर्गनाइजेसन बनेको छ यसले चाहिँ हामीलाई एउटा झन् नजिक एउटा मायाप्रतिमा जाडेको यिन क्लोजर लिएर आएको छ एनआरएन जुन अहिले चाहिँ जुन ग्लोबल अर्गनाइजेसन छ नेपालमा त्यसले चाहिँ नि एउटा चाहिँ प्यारेन्ट कम्पनीको काम गर्छ अनि हामी चाहिँ नि अहिले चाहिँ 56 कन्ट्रीमा हरेक कन्ट्रीमा चाहिँ एनसिसीहरू नेसनल कोअर्डिनेटिङ काउन्सिल भनेर जुन खुलेको छ एनआरएन आइसी
केसीको हामी चाहिँ नि च्याप्टरको रूपमा काम गर्छौँ. अब यसले एनआरएनको काम के भने, हामी जुन यहाँ अहिले जुन अमेरिकामा अहिले चाहिँ 450-500 चाहिँ अर्गनाइजर रजिस्टर अर्गनाइजरहरू छन्, हरेकले आफआफ्नो चाहिँ नि अस्तित्व लिएर हरेकले आफआफ्नो चाहिँ नि कला संस्कृतिहरूलाई लिएर चाहिँ नि काम गरिरहेको छ. तर एनआरएन एडभोकेसी अर्गनाइजेसन हो, यसले चाहिँ हामी चाहिँ लोकल अर्गनाइजेसनसँग मिलेर काम गर्छौँ. तर लोकल अर्गनाइजेसनले गरिरहेको काममा चाहिँ नि आएर उनीहरूसँग चाहिँ नि डान्स कम्पिटिसन गरेर कुनै पनि प्रोजेक्ट कुनै पनि काम लोकल अर्गनाइजर गरिरहेको काममा चाहिँ हामी दखल दिँदैनौँ. र हामी चाहिँ नि उहाँहरूले गरेको कुनै काम प्रोजेक्ट नेपालसँग लिङ्क छ भने हामीले कसरी नेपाली अर्गनाइजेसनलाई सहयोग पुर्याउन सकिन्छ, यहाँ लोकल अर्गनाइजेसनलाई सहयोग पुर्याउन सकिन्छ भन्ने हाम्रो चाहिँ यो एजेन्डा हो र हाम्रो अहिले काम पनि त्यही हो. त्यो मेन एनआरएनको नै त्यही हो कि एउटा अमेरिका र नेपालसँग ब्रिज भएर काम गरिदिने. कुनै पनि अर्गनाइजेसनले नेपालसँग चाहिँ केही काम गरिरहेको छ, कुनै पनि नेपालले कुनै गर्न सहयोग चाहिँ हामी चाहिँ एउटा ब्रिज भएर कसरी सहयोग भन्ने एउटा एडभोकेसीको रूपमा काम गर्छौँ. त्यो हो एनआरएन भनेको. हजुर, अनि यहाँनिर एउटा कुरा सोध्न मन लाग्यो, एनआरएनले पनि अब कतिपय गतिविधि हेर्दाखेरि एउटा गैर सरकारी संस्थाले गर्ने काम मात्रै गरेको हो कि अथवा बिजनेस अर्गनाइजेसनले गर्ने काम पनि गरेको छ कि, त्यस्तो केही एक्जाम्पल छ हजुरको दुवै पाटोलाई हेर्नु पर्दा? हजुर छ, किनभने हामीले के भनेदेखि अहिले त यहाँहरूलाई सबै नेपालीहरूलाई त इट्स फुल्ली अवेर छ कि किन नेपालको इकोनोमी नै अहिले चाहिँ नि रेभेन्यू जुन अहिले नेपालमा भइरहेको छ, जुन चाहिँ नि विदेशमा काम गर्ने नेपालीहरूले पठाएको एउटा आर्जन सम्पत्तिले नै धेरै जसो चाहिँ फाइनेन्स नेपाल चलेकै त्यही छ. किनभने त्यसले गर्दा हामीले चाहिँ नि अहिले एनआरएनले चाहिँ आफै प्रोजेक्ट एनआरएन एनसिसी अथवा एनआरएन एले एनआरएन एसोसिएसनले चाहिँ नि आफै प्रोजेक्ट चाहिने आफै एउटा चाहिँ नि इन्डस्ट्री खोलेर कुनै एउटा प्रोजेक्ट चाहिने गर्दैन. तर हामीले चाहिँ नि जुन एनआरएनहरूले चाहिँ नि नेपालमा गर्ने व्यवस्था चाहिँ नि हामीले मिलाउँछौँ. भनेको मतलब के भने, अहिले जुन अहिले एनआरएन एनसिसीले जुन अहिले त्यो हाइड्रो प्रोजेक्ट भनेको छ, एनआरएन एनसिसी एनआरएन ग्लो एनआरएन एनसिसी र एनआरएन आइसिसी र जुन अहिले खुलेको जुन एउटा संस्था छ, यो सेपरेट अर्गनाइजेसन हो. यो चाहिँ नि के छ भने एनआरएन नेपाल इन्भेस्टमेन्ट कम्पनी भन्ने खुलेको छ. यो चाहिँ हाइड्रो प्रोजेक्टमा काम गरिरहेछ. तर चाहिँ एनआरएनले के गरेको भने, एनआरएनले चाहिँ नि एउटा वातावरण बनाइदिएको छ, एउटा कन्जुगल इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ नि एनआरएनले सबैले चाहिँ नि इन्भेस्टमेन्ट गर्ने बाटो देखाइदिने. हामी चाहिँ नि देखाइदिने काम मात्रै हुन्छ एनआरएनको. सोसल अर्गनाइजेसन भएको हुनाले हामीले डिरेक्टली कुनै पनि इन्डस्ट्री द बिजनेस प्रमोसन एनआरएनले गर्दैन, हामी चाहिँ एउटा वातावरण मात्रै बनाउँछौँ. हजुर, यहाँनिर त्यही कुरा जिज्ञासा धेरैजनालाई थियो अनि प्रश्न पारिदिनुभयो, धेरै धन्यवाद. अर्को कुरा खड्किएको छ यही गतिविधिकै प्रसङ्गमा सोधौँ, नेपालबाट ल हामी अरूको कुरा नगरौँ, आज अमेरिकाकै कुरा गरौँ. अमेरिकामा बस्ने नेपालीहरूको सङ्ख्या एक्युरेट त अहिलेसम्म निस्किसकेको छैन, तर लगभग एउटा कुनै त्यस्तो आँकडा छ कति जति छन् भन्ने? अब हामीले चाहिँ नि युएसको सेन्सरको हिसाबले जाने हो नि त 69,000 भनेको छ, क्यारे टु बी एक्ज्याक्ट मैले चाहिँ आई थिङ्क 69,000 जस्तो छ युएस सेन्सस अनुसार चाहिँ नि. अब तपाईँ हामीलाई क्लियरली थाहा छ कि धेरै नेपालीहरूले सेन्सस भन्ने नि भर्दैनन्. अब अहिले चाहिँ रफ अनअफिसियल्ली चाहिँ नि हाम्रो चाहिँ नि संस्थाहरूबाट चाहिँ सबै चाहिँ डेटाहरू लिएर गर्दाखेरि चाहिँ नि ओभर 200,000 नेपालीहरू चाहिँ अहिले अमेरिकामा छन् भन्ने, सबै संस्थाहरूको चाहिँ नि कलेक्सन गरेर चाहिँ डेटा निकाल्दाखेरि ओभर 200,000 नेपाली अहिले चाहिँ अमेरिकामा छन् भनेको छ. तर चाहिँ नि युएस सेन्सस अनुसार चाहिँ नि मैले चाहिँ एक्ज्याक्ट डोन्ट कोट मी अनि किनभने 69,000 जस्तो लाग्छ अहिले युएस सेन्सेसमा चाहिँ. त्यो चाहिँ अब रेकर्डमा पुगेकाहरू भनौँ न, गभर्मेन्ट रेकर्डमा पुगेकाहरू. यहाँ मैले यो कुरा किन उठाइरहेको भन्दाखेरि एउटा उदाहरण भन्छु, रिभेन्यूकै कुरा गर्दाखेरि 200,000 नेपालीहरू यहाँ बस्छन् ल 50% छोडिदिउँ,
100,000 का कुरा गरौँ हजुर, त्यो पनि छोडिदिउँ। गभर्मेन्ट यहाँको गभर्मेन्टले अथेन्टिकल जति भनेको छ 70,000 मानौँ। 70,000 मान्छेमध्ये यदि एउटा एक्जाम्पल दिन्छु, मैले अस्ति नै एक ठाउँमा भनेको थिएँ, त्यो कुरालाई त्यति गहिरिएर लिइएन, जुन नेपाल सरकारले पनि लिनु पर्थ्यो, यो कुरा हजुरहरूले पनि उठाइदिनु होला कि जब एउटा हामी यहाँ क्रेडिट कार्ड चलाउँछौँ, नेपाल सरकारले एउटा क्रेडिट कार्ड नेपाली ब्याङ्कर्सहरूसँग मिलेर युएसमा एउटा क्रेडिट कार्ड चलाउने स्थिति आयो भने मैले यहाँ जति खर्च गर्छु त्यो क्रेडिट कार्ड मैले अनलाइनबाट नेपालमा पे गर्छु होइन, र त्यो क्रेडिट कार्ड एटलिस्ट मैले नेपालीको क्रेडिट कार्ड भनेपछि त $400-500 $2,000-$2,000 महिनामा खर्च हुन्छ, त्यो खर्च मैले त्यो क्रेडिट कार्डमा गरेँ भने के यसबाट ठुलो रिभेन्यू चाहिँ नेपाल भित्रिँदैन र? तपाईँले नेपालमा युज गर्नुभयो भनेदेखि होइन, यहाँ बस्ने हामी जो यहाँ बस्छौँ, जस्तै मैले एउटा एक्जाम्पल दिन्छु कि इन्डियन ब्याङ्कर्सहरूले इन्डियाको क्रेडिट कार्ड यहाँ चलाउँछ, मैले देखेको छु इन्डियाको ब्याङ्कर्सहरूले, यदि हाम्रो पनि नेपाली ब्याङ्कर्सहरूले यहाँ क्रेडिट कार्ड चलाउने हो भने त यहाँ त सेक्योर छ, अब सोसियल सेक्युरिटीबाट चलाइन्छ, त्यति रिस्क हुँदैन, एकदम कम हुन्छ भने त्यो पैसा त जति नेपालको कम्पनीमा हामीले जति खर्च गर्छौँ महिनाभरि, मैले खर्च गर्छु र नेपालमा तिर्ने भयो नि अनलाइनबाट होइन, त्यो पैसा त डलरमा नेपालमा गयो नि, म कमाउँदै यहाँ खर्च गर्छु, पैसा उता भित्र आएँ नि, अनि यो स्थिति हुन सक्दैन र? यो हुन अवश्य सक्छ, तर कस्तो हुन्छ भनेदेखि त्यसको लागि चाहिँ नि आइएमएफ भन्ने इन्टरनेसनल मोनिटरी दिन त्यो उसबाट जुन गभर्मेन्ट चाहिँ जुन ट्री यिनीहरूको गभर्मेन्टसँग ट्रिटी हुन्छ त्यो आधारमा मात्रै तपाईँ चाहिँ यहाँ भएको इन्भेस्टमेन्ट जुन नेपाल गभर्मेन्टमा चाहिँ डलरको हिसाबले जान्छ कि एनसिसीको हिसाबले जान्छ कि जुन गभर्मेन्टसँग जुन डिलिङ हुन्छ हरेक गभर्मेन्टसँग चाहिँ नि नेपाल आफआफ्नो गभर्मेन्टको आफआफ्नो तरिकाको चाहिँ नि एउटा चाहिँ नि कोलाबोरेसन एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ एमओयु हुन्छ त्यही आधारमा मात्रै हुन्छ। त्यस कारण हामीले भनेको जस्तो सोझो तरिकाले चाहिँ नि यहाँ खर्च गरेर पैसा नेपाल जाने होइन कि नेपाल युएस गभर्मेन्टसँग नेपालको कस्तो खालको ट्रिटी छ त्यो आधारमा रेभेन्यू चाहिँ नि एनसीमा जाने हो कि डलरमा जाने हो त्यो चाहिँ नि हुनसक्छ। अर्को कुरा के भने ब्याङ्कको पनि यहाँ लिङ्केज हुन सक्नु पऱ्यो नि, नेपालको ब्याङ्कको यहाँको ब्याङ्कसँग चाहिँ नि लिङ्केज हुन सक्नु पऱ्यो, यी ट्रिटीहरू चाहिँ नि अब चाहिँ नि भनौँ न अब चाहिँ ग्लोबल ब्याङ्किङहरू खुलिरहेछ, अब इन्टरनेसनल ब्याङ्कहरू नेपालमा पनि आइरहेछन्, यसले गर्दा चाहिँ अब चाहिँ अलिक सजिलो भइरहेको छ, तर सबै ब्याङ्कले त्यो फेसिलिटी चाहिँ नि जुन चाहिँ नि चेस ब्याङ्कसँग चाहिँ नि जुन एउटा ट्रिटी गर्नुपर्छ जुन इन्टरनेसनल ब्याङ्कसँग चाहिँ नि अमेरिकन एक्सप्रेसहरूसँग चाहिँ नि ट्रिटी गर्नुपर्छ त्यो धेरै चाहिँ नि नेपाल ब्याङ्कहरूको छैन। त्यसले चाहिँ नेपालमा जाँदाखेरि पनि एनसिसीकै आधारमा जान्छ र खर्च पनि त्यही त हामीले भनेको सोझो तरिकाले चाहिँ नि यहाँ खर्च गरेर नेपालमा चाहिँ नि डलरमै जाने चाहिँ जाँदैन मेरो विचारमा चाहिँ। त्यसमा चाहिँ किन त्यसको एउटा प्रयास हुन सक्दैन नेपालको सरकारले अर्थ मन्त्रालयले अथवा कसले गरेर हुने हो त्यो त्यो पक्षले किन यसो गर्न सक्दैन? हजुर भेरी गुड क्वेसन निकाल्नुभयो कृषिजी। यसमा के त्यही कुराको लागि हामीले एनआरएन एनसिसी अफ युएसएले चाहिँ नि हामीले डुअल ट्याक्सेसनको लागि चाहिँ नि ठुलो अभियान चलाइरहेको छौँ जुन कि नेपाल गभर्मेन्ट र चाहिँ नि युएस गभर्मेन्टसँग चाहिँ नि डुअल ट्याक्सेसनको चाहिँ एउटा ट्रिटी छैन हामीसँग, किनकि हामीले ट्याक्स यहाँ पनि तिर्नुपर्छ नेपालमा तिर्नुपर्छ, कुनै बिजनेसम्यानले तिर्छ नेपालमा पनि तिर्नुपर्छ। अब भनौँ न यहाँ बस्ने उहरूले जुन नेपालमा बिजनेस गरेपछि त्यहाँको जुन इन्कम हुन्छ आइएमएफ जुन चाहिँ नि एफडिआई तरिकाले फेडरल डिरेक्ट इन्भेस्टमेन्ट तरिकाले चाहिँ गर्नुको लागि जुन त्यहाँ चाहिँ नि डिभिडेन्ड त्यहाँ तपाईँले अर्निङ गर्नुहुन्छ नेपाल गभर्मेन्टले त्यहाँ पनि लिन्छ र त यहाँ लिएर नखरि यहाँ पनि गर्ने किनभने यो त इन्कम हो आइएसलाई हामीले यहाँ पनि देखाउनु पऱ्यो यहाँ पनि लिन्छ, किनकि डबल ट्याक्सेसन भइदिएको ट्रिटी भइदिएको भए तपाईँ हामीले चाहिँ एक ठाउँमा मात्रै तिर्नु पर्थ्यो। ट्रिटीको लागि एनआरएन हामीले चाहिँ नि युएसले चाहिँ त्यसमा चाहिँ नि एउटा स्ट्रङ पर्सीको चाहिँ हाम्रो जुन एजिएम आउँदैछ त्यसमा सबभन्दा बिगेस्ट डिबेट नै यो डबल ट्याक्सेसनकै हुँदैछ। हामी चाहिँ नि युएस गभर्मेन्टसँग पनि कुरा गरिरहेछौँ, नेपाल गभर्मेन्टसँग पनि कुरा गरिरहेछौँ, अस्ति अर्थ मन्त्रालयसँग पनि हामी गएर चाहिँ एउटा उनी भयो मिटिङ गरिरहेछौँ, यसको लागि अभियान भइरहेछ, यसको लागि हामी चाहिँ चाल चाहिँ मेजर इस्यु लिइरहेछौँ हामीले। हजुर त्यसबाट धेरै चिज अब राष्ट्रको लागि पनि हामीलाई पनि आम सबैजनालाई राम्रो हुन्छ होला सायद त्यो सफल भयो भने होइन। अर्को यहाँनिर अगाडि बढौँ, यो एनआरएन युएसएको
तत्कालीन गतिविधिहरू चाहिँ के छन् अपकमिङ तुरुन्तै आउँदै गरेका? अब अहिले सबभन्दा ठुलो अहिले हामी चाहिँ रियली इन लागिरहेको चाहिँ अहिले एनआरएनएको चाहिँ एनआरएनए एनसिसब्युएसएको चाहिँ अहिले सेकेन्ड एजिएम हुँदैछ, यो चाहिँ लस एन्जलसमा क्यालिफोर्नियामा हामीले चाहिँ May 24, 25, 26 यी 3 दिन चाहिँ हामीले चाहिँ गर्दैछौँ. अब यसको लागि चाहिँ हामीले इन्टरनेसनली ग्लोबल्ली हामीले सबैलाई इन्भाइट गरेको छौँ, धेरै विदेशबाट पनि आउनेवाला छन् र हामीले सबै एनआरएन चाहिँ सबैका अमेरिकाभरि सबै नेपालीलाई चाहिँ हामीले चाहिँ नेपाली डायस्पोरालाई चाहिँ हामीले ओपन इन्भिटेसन दिएर यसलाई चाहिँ एउटा सफल बनाऊ भनेर हामी लागिरहेछौँ. अब यसमा चाहिँ किनभने यो फर्स्ट टाइम म के भन्छु भने एनआरएनले चाहिँ जति पनि जे भन्थ्यो सबै इस्ट कोस्टमै भइरहन्थ्यो, बोस्टन, न्युयोर्क, वासिङटन यतैतिर. अब फर्स्ट टाइम चाहिँ हामीले चाहिँ वेस्ट कोस्टमा गएर यो अभियान गरेका छौँ र किनभने वेस्ट कोस्टमा पनि हामी त्यति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू म यो अहिले चाहिँ लास्ट 2 इयर्सको अवधिमा चाहिँ 30-35 स्टेटमा गएर जाँदाखेरि उहाँले चाहिँ खोइ प्रहलादजी त एनआरएन भनेको खालि इस्ट कोस्टमा मात्रै छ र आउँदै आएन भनेर के हो कसैले थाहै पाएन भनेर भन्नुहुन्थ्यो. अनि त्यहीलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ उसमा राखेर मगजमा राखेर अहिले हामीले चाहिँ यो अहिले एजिएम चाहिँ क्यालिफोर्नियामा गर्दैछौँ लस एन्जलसमा. अनि यो यहाँनिर सोध्नु, यो एजिएम हुनलाई के एनआरएनको मेम्बर बन्नु पर्यो कि अथवा त्यतिकै त्यहाँ गएर इन्ट्री भयो कि हो त्यसको त्यो? अब एनआरएनको मेम्बर हुनुपर्छ किनभने मेम्बरको लागि जम्मा 10 तला छ. हेर्नुहोस् यस्तो कुरा होइन कि मेम्बर, मैले अघि नै भने नि एनआरएन त तपाईँ मेम्बर नभए पनि तपाईँ एनआरएन हुनुहुन्छ, त्यो जन्मजात के हो गाउँ गोरो भने जस्तो हो. त्यस कारण चाहिँ तपाईँले 10 तला नतिरे पनि म तपाईँलाई मेम्बरै भन्छु नि, एनआरएन भन्छु नि. हजुर, किनभने हामी पहिला नेपाली त्यसपछि एनआरएन, अनि त्यसपछि अरू तपाईँ लोकल अर्गनाइजेसनको मेम्बर भन्नु चाहिँ के भन्नुहोस् होइन त्यो आफ्नो. तर तपाईँ 10 तला नतिरे पनि तपाईँ एनआरएनको एनआरएन मेम्बर हुनुहुन्छ, 10 तला तिरे पनि मेम्बर हुनुहुन्छ. तर चाहिँ के भनेदेखि 10 तला तिरेर चाहिँ हामीले चाहिँ तपाईँहरूको चाहिँ रेकर्ड राख्छौँ, इन्फर्मेसनहरू चाहिँ गर्छौँ. ग्रुप एउटा ऊ मात्रै हो, तर एनआरएन त सबै एनआरएन, पैसा तिरे पनि नतिरे पनि. अब यसलाई यसरी भनौँ, अब म नेपालमा छु अनि मैले नागरिकताको प्रमाणपत्र नलिए पनि म नेपाली नै हो होइन. प्रमाणपत्र लिएपछि चाहिँ म अफिसियल्ली रेकर्डेड भएँ, अरू काम गर्न सजिलो हुने भयो, गणनामा पर्ने भए होइन. हजुर हजुर, अब खास भने हामीले चाहिँ यसलाई चाहिँ ठुलो यसको चाहिँ हामीले रेभेन्यू बनाएर मेम्बरसिप चाहिँ 500,000 डलर बनाएर चाहिँ हामीले चाहिँ प्रफिट गर्नको चाहिँ जब 10 डलर राखेका छौँ एनआरएन मेम्बर, ठुलो कुरा होइन कि. तर यसलाई चाहिँ किनभने एउटा चाहिँ क्लब जोइनिङ भनेर जस्तो एउटा चाहिँ गर्न हामी चाहिँ रेकर्डहरू चाहिँ राख्न सजिलो होस्. अघि नै तपाईँले सोध्नु पनि नेपालमा कति छ यहाँ चाहिँ नेपाली कति छन् भने जस्तै, त्यसरी एनआरएन पनि एउटा चाहिँ हामीले चाहिँ एउटा ट्यालीमा राख्न सकौँ, गणनामा राख्न सकौँला भनेर चाहिँ हामीले मेम्बरसिप एउटा मिनिमम एउटा टोकनको रूपमा 10 डलर राखेका छौँ. यसलाई कसरी बन्न सक्छन्? कसैले वेबसाइटमा गएर बन्ने कि कसरी मेम्बर बन्छ? हजुर, वेबसाइटमा पनि हाम्रो मेम्बरसिप फर्म छ, त्यहाँबाट पनि बन्न सकिन्छ. र अर्को कुरा के छ भने अहिले हाम्रो उसमा 22 अर्गनाइजेसन चाहिँ पार्टनर अर्गनाइजेसन. अब पार्टनर इन्स्टिट्युसनल पार्टनर अर्गनाइजेसन भनेको कस्तो भने, अब जस्तो कि अब बोस्टनमा भन्यो जिबिएनसी भयो, अब एनमा भयो, नासा भयो, इट एएनए भयो, यी हरेक अर्गनाइजेसनले चाहिँ यो एनआरएनको सबै एनआरएनको अम्ब्रेलाभित्र आउनको लागि एउटा इन्स्टिट्युसनल पार्टनर भने हुन्छ. इन्स्टिट्युसनल पार्टनरको चाहिँ उनीहरूले चाहिँ 100 डलर लाग्छ. 100 डलर इन्स्टिट्युसनल पार्टनर बनेपछि हरेक इन्स्टिट्युसनल पार्टनरले चाहिँ नि उनीहरूले लोकललाई मेम्बर बनाउन सक्छ. भनेपछि कसरी हरेक लोकल पार्टनर अर्गनाइजेसनसँग एनआरएनको मेम्बर बन्नको लागि सबै इन्फर्मेसन हामीले दिएको छौँ उहाँहरूलाई, किन उहाँहरूले नै मेम्बर बनाउन सक्नुहुन्छ एनआरएनको. अब इन्स्टिट्युसनल पार्टनरले चाहिँ नि अहिले 22 अर्गनाइजेसन चाहिँ हामीलाई एमओयु गरेर मेम्बरसिप हामी चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनल पार्टनर बनिसकेको छ. हामी अरू पनि बढाउँदैछौँ भनेको अमेरिकामा भएको अहिले 400-500 अर्गनाइजेसन छन्, यी सबैलाई समातेर एउटा हामी एउटा युनाइटेड नेसन, नेपालीको युनाइटेड नेसन बनाउने हामी चाहिँ उद्देश्य छ. हजुर,
मैले यो किन पनि सोधेको भने अब धेरै मान्छेहरूलाई थाहा छैन अनि थाहा होस् भनेर पनि सोधेको हो. राम्रो कुरा, राम्रो जानकारी दिनुभयो. अब यहाँनिर अलिकति फेरि नेपालतिरै फर्क्यौँ. धेरै समय भयो कुरा उठाइएको, धेरै पटक कुरा गरि पनि सक्नुभयो होला तपाईँहरूले. धेरै मान्छेहरूको एउटै कुरा छ कि अब दोहोरो नागरिकताका कुराहरू छन्, यसलाई म छोटोमा सोध्छु. दोहोरो नागरिकता किन चाहिने? अब हो यो यो कुरा चाहिँ यहाँ मात्रै होइन कि म नेपालमा गएपछि जति बेला नि इन्टरभ्यू दिएको बेलामा यो कुरा सोधिरहेको छ कि प्रह्लादजी तपाईँहरूलाई चाहिँ दोहोरो नागरिकता किन चाहिरहेको छ, तपाईँ यसै पनि उ गर्न पाउनु भएको छ, आउनु पाउनु भएको छ, सबभन्दा त्यो ठिक कुरा हो. तर अर्को मेन कुरा के छ भने नेपालमा हामीले जुन तरिकाले इन्भेस्टमेन्ट गर्न चाहन्छौँ, अहिले भन्नुहोस् न, मैले भन्नु म आएको यहाँ 30-35 वर्ष भयो, अब नेपालमा म सानोतिनो बिजनेस गरिरहेको छु, ऊ पनि गरिरहेको छु. अब तपाईँलाई दोहोरो नागरिकता दिएर चाहिने र चाहिने अनअफिसियल्ली अफिसियल्ली बिजनेस गर्न पाउनु, खुला साथले बिजनेस गर्न पाउनु, इन्भेस्टमेन्ट गर्न पाउनु र लुकेर जसले पनि गरिरहेछ ओपनले गर्न पाउनुमा धेरै फरक हुन्छ. किनभने हामीले अहिले चाहिँ नि अहिले चाहिँ युएस सिटिजनको नाताले नेपालमा हामीले बिजनेस गर्न नसक्ने होइन, बिजनेस गर्न सकिन्छ. तर त्यो चाहिँ कस्तो भने एफडिआई फेडरल डाइरेक्ट इन्भेस्टमेन्टको तरिकाले हामीले इन्भेस्टमेन्ट गर्न पाइन्छ. हामीले डुअल सिटिजन पायौँ भने हामीले नेपालीको हैसियतमा मैले भएको मलाई अब मलाई उहाँ पनि फाइदा छ भनेदेखि म उहाँ नेपालमा ओपनली बिजनेस गर्न सक्छु. नेपालमा हामीले चाहिँ नेपाललाई एनआरएनलाई चाहिँ डुअल सिटिजन दिएको फाइदा एक हामीसँग भएको अर्जन नेपालमा इन्भेस्ट गर्न पायौँ, हामीसँग भएको एक्सपर्टीहरू हामी खुला साथमा चाहिँ नेपालमा लग्न पायौँ. हामी जान्छौँ के भन्छ नि भिसा लिएर जान्छौँ, दिनको $1 तिरेर जान्छौँ, नेपालमा बस्छौँ, भिसा लिएर आउँछौँ, भिसा एक महिना दुई महिना बसेर आउँछौँ. तर कसो भनेदेखि बिजनेस गरेका छौँ अन्डर द टेबल गरेका छौँ, यहाँ पनि काम त गरिरहेको छ, काम त अन्डर टेबल. तर ओपनली मैले चाहिँ नेपालीलाई प्रह्लाद केसीलाई चाहिँ मैले नेपालमा गर्नु भयो भने त म यहाँको अर्जन गरेको त म नेपालमा लग्न सक्छु नि ओपनली, मलाई फाइदा हो नि. किन मसँग यो चाहिँ 30 वर्षको एक्सपर्टी नेपालमा लग्न सकेको पनि सकेँ. तर चाहिँ म फरेनर भएर जाँदाखेरि चाहिँ नेपालमा डराइकन बिजनेस गर्दाखेरि आउट अफ 100 10% मात्रै 20% मात्रै गर्छन्. जब चाहिँ ओपन डोर भएपछि त मान्छेलाई मलाई त यहाँ पैसा राख्नुभन्दा त नेपालमा राम्रो भयो नि त, पुर्खौली ठाउँ ठुलो फाइदा हुने भयो. र अर्को कुरा के भने हामीले विदेशमा आउँदैमा हाम्रो एउटा चाहिँ पेपर चेन्ज हुँदैमा हामी नेपाली त त्यो त हाम्रो त गएन नि, किनकि नेपालमा हामीलाई जाँदाखेरि हामी नेपाली भनौँ न हामीलाई दोहोरो सिटिजन दिँदाखेरि मसम्म भनौँ न सेकेन्ड जेनेरेसन त फर्स्ट जेनेरेसनमा त ठिकै छ, सेकेन्ड जेनेरेसनदेखि हाम्रो छोराछोरीहरूले हामीले अहिले नै ढोका लगाइदियौँ भनेदेखि हाम्रो छोराछोरी नेपाल जाने त कारणै हुँदैन. हेर्नुहोस् केही पनि छैन, केही पनि हुने, किनकि हाम्रो त जति भएको नि बेचेर बेचेर यता हुँदैछौँ भनेपछि असुरक्षित भएर भनौँ न होइन, हाम्रो छोराछोरीहरूले त उहाँ जाने कारण नै भएन नि. ती कारणले गर्दाखेरि दोहोरो नागरिकता चाहिएको कारण किनभने जबकि हाम्रोको हाम्रो समयपछि हाम्रा छोराछोरीले पनि नेपाल जाउन् र हामीले गरेको इन्भेस्टमेन्टलाई उनीहरूले देखरेख गरून् र अहिले नै स्टप गऱ्यौँ भने त उनीहरू हाम्रो छोराछोरी त यसै पनि जान अझ कम गर्छन् अहिलेको यहाँ हुर्केको बच्चाहरू भनेदेखि यसले चाहिँ नि त्यो कारणले हो कि किनभने हामीले यो पुर्खौली र हाम्रो चाहिँ यो चाहिँ एन्सेस्टरलाई चाहिँ जोगौँ नेपाली भन्ने चाहिँ पनालाई चाहिँ हाम्रो परिवारले पनि 2-3 जेनेरेसनसम्म पनि गइरहन्न भन्ने हाम्रो त्यो उद्देश्यले चाहिँ डुअल सिटिजन चाहिएको कारण हो. र नेपाललाई चाहिँ यो चाहिँ यहाँ कर्मभूमिमा कमाएर हाम्रो जन्मभूमिमा चाहिँ इन्भेस्ट गर्न पाऊँ. अनि यो दिन हजुर यहाँनिर बिचमा सोध्नु पर्छ, यो दिन नहुने कारण चाहिँ के त? अहिलेसम्म नदिएको यस विषयमा कुरा नउठेको हो कि दिन नचाहेको हो कि नेपालको सरकारले, अथवा यो धेरै गहन भएर हो कि, अथवा कुरै नउठेको हो कि, गहिरिएर नसोचेको हो कि, के चाहिँ हो त? होइन त्यो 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 होइन कि, तर यसमा त हामीले धेरै लबिङदेखि लिएर धेरै चाहिँ नेपालको नेतादेखि लिएर पोलिटिसियनदेखि लिएर सबै प्रशासनदेखि लिएर एडमिनिस्ट्रेसन सबैसँग हामीले मिटिङहरू धेरै कुरामा चाहिँ
वार्ताहरू अन एन्ड अनगोइङ भइरहेछ. नेपालले अहिलेसम्म संविधान त बनाउन सकेको छैन भने अब त्यस कारण चाहिँ नि हाम्रो लागि मात्रै चाहिँ नि छुट्टै संविधान त बन्नेवाला छैन. हेर्नुहोस् हाम्रो यो दोस्रो सिटिजन पनि त्यही संविधानमा बस्ने त हो नि, संविधानको एउटा एउटा पार्ट त हो नि. त्यस कारण संविधानै बनेको छैन अब हाम्रो लागि मात्रै दोहोरो नागरिकता चाहिँ कम भाव होइन कि झिकेको होइन. तर यसमा चाहिँ नि बुदामा हाम्रो चाहिँ नि ड्राफ्टमा चाहिँ नि दोहोरो नागरिकताको चाहिँ नि एउटा चाहिँ नि टपिक्स थियो र एउटा चाहिँ नि ऊ एजेन्डा पनि थियो. तर कसो भने अलिकति त्यसमा चाहिँ नि ऊहरू मात्रै चाहिँ के प्रोसेस मात्रै अलिकति फरक भइरहेको थियो कि. अब यसो भनिदिउँ अब उनीहरूको आफ्नो भोटो सिलाउन सकिरहेको छैन नि, अब हामीलाई धरो के किनिदिएला नि. अब यहाँनिर यसो भनौँ न त ल, ठिक छ, कतिपय मैले राजनैतिक व्यक्तिहरूसँग पनि कुराकानी गरेँ, तपाईँहरूले यो दोहोरो नागरिकता दिन नहुने कारण चाहिँ के त भन्दाखेरि उहाँहरूको दूरदर्शिता त रहेन. एउटै कुरा चाहिँ भने विदेशमा बस्नेहरूलाई नागरिकता चाहिँ दियौँ भने हामी असुरक्षित हुन्छौँ, हाम्रो राजनीतिक भविष्य असुरक्षित हुन्छ, उहाँहरूको कमाइ धमाइ हुन्छ, यहाँ आउनुहुन्छ, खर्च गर्नुहुन्छ, सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहुन्छ, हामी चाहिँ हेरे हेरे भन्नुहुन्छ है. त्यो उहाँहरूको सोचाइ हो. तर मैले के भने त्यसो भए कन्डिसनल दिनुहोस् न त, राजनीतिक भाग लिन नहुने, दुनियाँ भनेर इन्भेस्ट गर्न मिल्ने, पैतृक सम्पत्ति सुरक्षित हुन पाउने, किन यस्तो हुन सक्दैन र. अब मेरो बुवाको सम्पत्ति थियो, मेरो आमाको सम्पत्ति थियो भने त्यो मेरो लागि सुरक्षित हुन्छ होइन. मैले जति इन्भेस्ट गर्छु, हजुरले भने जस्तो त्यहाँ गएर बिजनेसहरू गर्छु, सबै त्यो मेरो सुरक्षित हुन्छ, मेरो जेनेरेसनसँग सर्छ. तर मलाई यति गरेँ भयो नि त, म राजनीतिक गतिविधिमा भाग लिन नपाउने गरे त भयो नि, होइन र. हो, त्यो पनि एउटा यो कुरा निक्लेको छ, ननिक्लिएको होइन, बार बार चाहिँ यो कुरा पनि निक्लेको छ. यो चाहिँ नि पोलिटिकल लिडरहरूले चाहिँ निकालेको छन् होइन. तर हामीले के भनेका छौँ भनेदेखि तपाईँले नै मेरो एन्सर तपाईँले नै दिइसक्नुभयो, किनभने हामीले चाहिँ नि कन्डिसन दिनुहोस् न त, कुनै पनि नेपालमा एउटा मेयरमा उठ्ने हो कि संसदमा उठ्ने हो कि गभर्नरमा उठ्ने हो केमा उठ्नेको लागि, हरेकमा उठ्नको लागि यति वर्ष बस्नुपर्छ. नेपालमा आएर 5 वर्ष मेयरको लागि, 10 वर्ष गभर्नरको लागि, 10 वर्ष यो 25 वर्ष यति चाहिँ नि यस्तो खालको चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ नि रिक्वायरमेन्ट राखिदिनु भयो भने त्यसमा कसले आपत्ति छ र. हामीले नेपालबाट अमेरिकाबाट आएको भोलिपल्ट नै हामी चाहिँ मन्त्री बन्नुभएको त होइन नि, पक्कै होइन. हामीले पनि त्यागेर चाहिँ नि ग्राउन्ड बनाउनु पऱ्यो, 2-4 वर्षको नेपालीसँग भिल्नु पऱ्यो, मिल्नु पऱ्यो, त्यहाँ चाहिँ नि आफ्नो कन्स्टिट्युन्स बनाउनु पऱ्यो. अनि त्यसपछि हामी क्वालिफाइड भएर जनताले चिन्यो भने हामीलाई पोलिटिक्स हुन किन नपाउनु भन्ने हाम्रो बिना. किनभने कन्डिसनले त्यसमा चाहिँ बरु चाहिँ नि ट्रम्प कन्डिसन राखौँ, अब दोहोरो नागरिकता चाहिँ नदिएर नेपाललाई बेफाइदा त भन्दा नि नेपाललाई बेफाइदा भइरहेछ. किनभनेदेखि हामी त यसै पनि त नेपाली, भोलि म नेपाली त यसै पनि नेपाली नि, त्यहाँ गएर होइन भन्छ र. तर चाहिँ ओपनली हामी इन्भेस्ट गर्न पाउनेवाला भयौँ भनेदेखि त भोलि हामी गएर त्यहाँ चाहिँ कलेज खोलौँला, युनिभर्सिटी खोलौँला भन्दाखेरि यहाँको धेरै दिमागको विश्वभरिको दिमागको धेरै चिज आउन सक्छ. हजुर, अब एउटा इक्जाम्पल गर्नु है तपाईँलाई के कसो चाहिँ, किन अब अस्ति चाहिँ नि हामीले चाहिँ एनआरएनले चाहिँ नि हाइड्रोमा प्रोजेक्ट गर्ने भनेपछि यहाँ अस्तिसम्म एनआरएनले नेपालमा इन्भेस्ट गर्ने मान्छे डराइरहेको थिए, पैसाको चाहिँ नि वेरो लाग्यो, मान्छेको फोन कल पनि चाहिँ त्यही हामीले गर्न पाएनौँ, हामीले अझ समय लिमिट राख्यो हुनाले सारा मान्छेले फोन गरिरहेको थिए. किन मान्छेले चाहिँ नेपालमा गर्न चाहँदो रहेछ नि, किनभने एनआरएन साइडमा बस्दिनाले एउटा पिलर भएर बस्दिनाले खासमा एनआरएनले हामीले त इन्भेस्टमेन्ट गरेको त होइन नि, होइन. कम्पनी एनआइसी भन्ने नेपाल इन्भेस्टमेन्ट कम्पनी छुट्टै छ, एनआरएनले एउटा चाहिँ वातावरण मात्रै बनाइदिएको हो, विटनेस जस्तो मात्रै बस्दा हुनाले एउटा चाहिँ नि संस्थापक एनआरएन बस्दिनाले मात्रै चाहिँ नि त्यत्रो इन्भेस्टमेन्ट मान्छे वर्ल्डको पैसा आउन सुरु भयो भनेदेखि भोलि नेपालमा डुरो सिटिजन भयो भने त सबै आफै गएर चाहिँ कलेज खोल्नु छैन, आफै गएर यहाँ चाहिँ यहाँ गर्नुभन्दा त यहाँ पैसा तपाईँले चाहिँ नि राख्नुभन्दा त नेपालमा चाहिँ नि राखेर चाहिँ नि घर जग्गा दुनियाँ चिज इन्डस्ट्रियल गर्न सक्नुहुन्छ नि, किन तपाईँको एक्सपर्टिज छ, एजुकेसन छ, अनि त्यसले गर्दा नेपालमा त नेपाललाई दोहोरो फाइदा भयो नि. दोहोरो नागरिकताले हामीलाई होइन, नेपाललाई दोहोरो फाइदा छ. हजुर, यसो भनौँ. अनि फेरि अलिकति फर्केर आउँ यो एनआरएनको यो जेनरल असेम्ब्लीको कुरा अलिकति गरौँ. यो जेनरल असेम्ब्लीको लागि कस्ता तयारी हुँदैछन् थोरै, अब नेपालबाट हामी फर्केर अमेरिकातिर आउँ. हजुर,
अब यसमा चाहिँ नि भव्य तरिकाले हुँदैछ. हामी साथीहरू स्पेसल्ली हाम्रो त क्यालिफोर्नियाको साथीहरूले ट्रिमेन्डस सपोर्ट आएको छ. त्यहाँको लोकल अर्गनाइजेसनले अस्ति नै उहाँहरू चाहिँ नि आफै आफै बसेर एउटा ठुलो मिटिङ गर्नुभयो, एउटा चाहिँ नि ब्रेन स्ट्रमिङ मिटिङ गर्नुभयो र उहाँहरूले त्यसमा चाहिँ नि यो एनआरएन एनसिसीको मात्रै प्रोग्राम होइन, यो हामी सबैको प्रोग्राम हो, यो हाम्रो इज्जतको सवाल छ. क्या हामी सबै एनआरएन हो, त्यस कारण चाहिँ हामीले सबै गर्नु चाहिँ क्यालिफोर्नियामा भएको युनो सबै होल एरिया होल त्यो एरियाकै अर्गनाइजेसनहरूले चाहिँ नि यो हाम्रो हाम्रो प्रोग्राम हो भनेर हरेक अर्गनाइजेसनले चाहिँ यसमा चाहिँ पार्टिसिपेट भएर यसमा चाहिँ नि एउटा चाहिँ कमिटी तयार गर्नुभएको छ उहाँहरूले. किनभने यो चाहिँ नि एकदम यस्तो माहौल भएको छ कि अहिले लस एन्जलस एरियामा र चाहिँ नि सान फ्रान्सिस्कोदेखि लिएर सारा तल इस्ट वेस्ट सबैबाट चाहिँ नि आएर के भन्छ नि यो हाम्रो सबै प्रोग्राम हो भनेर चाहिँ एउटा चाहिँ नि भव्य तरिकाले चाहिँ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ. अब हामीले चाहिँ नि उहाँलाई के भन्छ त्यस उहाँलाई पनि के भन्छ यो तपाईँको प्रोग्राम हो, हाम्रो पनि हामीले त त्यहाँ ल्याइदिएको मात्रै हो, तपाईँले कसरी गर्ने हो र यो तपाईँले मिलाएर गर्नुहोस् भन्दाखेरि सबैबाट चाहिँ पार्टिसिपेसन चाहिँ नि लोकल्ली भयङ्करै आएको छ र हामी चाहिँ एकदम एक्साइटेड भएर अगाडि बढिरहेछौँ. इन्टरनेसनल्लीबाट पनि हामीले चाहिँ जर्मनी इङ्ल्यान्ड नेपाल रसियाबाट पनि आउने साथीहरूको लागि हामीलाई चाहिँ कन्फर्मेसनहरू आइरहेको छ. भनेपछि यसमा चाहिँ नि धेरै राम्रो प्रोग्राम हुन्छ आशा गरौँ, भनेभन्दा पनि अझै राम्रो होस्। हामी पनि क्यालिफोर्नियामा छौँ, अब हामी सारा क्यालिफोर्नियनहरू जो नेपालबाट आएर यहाँ बस्नु भएको छ अथवा कुनै पनि कारणले यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि म पनि अनुरोध गर्छु हाम्रो जनपुकार .com को तर्फबाट पनि सहभागी हुनुहोस्, सघाउनुहोस् पूर्ण रूपले. अब सक्नुहुन्छ भने जानु, सक्नुहुन्न भने अरू कुनै कारणले सघाउनुहोस् होइन, प्रचार प्रसारका कुराहरू हुन्छन्. र अन्तिममा जनपुकार .com को जुन हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरू मार्फत केही सन्देशहरू दिन चाहनुहुन्छ कि केही भन्न चाहनुहुन्छ कि जुन चिज चाहिँ मैले सोध्न पुगेको छैन, यो भन्न मैले सोचिरहेको थिएँ सोध्नु भएन बाँकी रह्यो भन्ने चिज रहेका छन् कि? होइन, यहाँले धेरै कुरा एउटा रमाइलो वातावरणले जुन अहिले चाहिँ हामीमा एउटा गफ हो कृष्णजी, त्यसको लागि धेरै धेरै धन्यवाद. र जनपुकारको सबै साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एनआरएन भनेको यो कसैको अर्गनाइजेसन होइन, यो तपाईँहरू हामी सबैको अर्गनाइजेसन हो. तपाईँहरू सबैले सोध्नुपर्छ कि एनआरएनले हामीलाई के दिएन, नभन्नुहोस् कि हामीले एनआरएनलाई के दिएन, तपाईँहरू भन्नुहोस् के चाहियो, कसरी हामीले तपाईँहरूको ढोकामा आएर के गर्न सकिन्छ, के तपाईँहरूबाट चाहिँ सुझाव चाहियो फोन कल गर्नुहोस्, हामीलाई इमेल गर्नुहोस्, भन्नुहोस् हामीले कसरी योभन्दा बढ्ता गर्न सकौँ. मैले त अब 2 वर्षमा 30-35 अघि नै भने 30-35 स्टेटमा गएर सबै साथीहरूलाई भेटेर कसै पनि बोलाएको अर्गनाइजेसनले बोलाएको ठाउँमा गएर भेटेर उहाँलाई भन्दैछु कि यो एउटा एडभोकेसी अर्गनाइज हो, हामी तपाईँहरूले गरेको लोकल प्रोग्राममा चाहिँ नि कुनै पनि आएर कम्पिटिसन गर्दैनौँ, कुनै पनि बाधा गर्नेवाला होइन कि, तर तपाईँहरूलाई कसरी सहयोग गर्नु त तपाईँले चाहेको खण्डमा तपाईँहरूले मागेको खण्डमा एनआरएनले सहयोग मात्रै दिन्छ. त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ नि यो सोच्नु पऱ्यो कि एनआरएन चाहिँ नि हामी सबैको हो. किनभने न्युयोर्क, बोस्टन, वासिङटन डिसी सबैतिर चाहिँ नि हरेक दिन 25-30 वटा 40 वटा अर्गनाइजेसन छ. हाम्रो त घर पनि छैन, बार पनि छैन, हामीहरू भने नि तपाईँहरू हो, तपाईँहरू भने नि हामी. त्यस कारण तपाईँहरूले यो नसोध्नुहोस् कि एनआरएनले हामीमा काम गर्ने कि, तपाईँहरूले गर्नुहोस् न, भन्नुहोस् हामीले के गर्नु, कसरी अगाडि बढाउँ, कसरी चाहिँ नि एनआरएनलाई ठुलो बनाउँ. सबै यो पनि मेम्बरसिपको कुनै ठुलो हामीले चाहिँ मेम्बरसिपलाई यसलाई चाहिँ टार्गेट लिएर चाहिँ अगाडि बढेको छैनौँ, रेभेन्यू बनाउनु खोजे होइन, $10 मेम्बरसिप छ. त्यो पछाडि एउटा कुरा सुझाव पाऊँ, यसलाई कसरी इम्प्रुभमेन्ट गरौँ भन्ने तपाईँहरूको सुझावमा हामीहरू टाइम बसेका छौँ. अहिले चाहिँ यति मौका दिनुभएको जनपुकारलाई धेरै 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 धन्यवाद दिन चाहन्छु. र आउनुहोस् एलएमा, तपाईँहरू सबै आइदिनुहोस्, सबैले चाहिँ भन्नुहोस् यसलाई कसरी अगाडि बढाउँ. अब यसपालि एलएमा भयो, अर्को पालि सिकागो, टेक्सस, फ्लोरिडा, जाउँ ठाउँ ठाउँमा जाउँ, एनआरएन सबैलाई एनआरएनको चाहिँ एउटा चाहिँ एउटा अम्ब्रेलामा राखौँ, हामीले चाहिँ मिलेर काम गरौँ. तपाईँहरूको सहयोग चाहिएको छ, एनआरएनलाई तपाईँहरूको सहयोग चाहिएको छ, यति मात्रै हो.
हजुर हस् समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु जनपुकार .com को तर्फबाट र आजलाई कुराकानीको अन्तिममा जनपुकार .com का धनञ्जय नरसिंह केसी सुनिया केसी र म कृष्ण केसीलाई पनि बिदा दिनुहोस् हस् नमस्ते फेरि भेटौँला हजुर नमस्कार धन्यवाद जनपुकार तपाईँले यस्तो मौका दिनुभएकोमा फेरि पनि यस्तै पनि फेरि पछि पनि पाएला अर्को कुरा मिडिया साथीहरू तपाईँले गरेर एनआरएनलाई अहिले एनआरएन युएसएलाई धेरै अगाडि लगिदिनु भएको छ र सबैको ढोका ढोकामा पुऱ्याइदिनु भएको छ सबैको त्यहाँदेखि कम्प्युटरमा लगेर पुऱ्याइदिनु भएको छ धेरै धेरै धन्यवाद मिडिया साथीहरूलाई हजुर